कोही मलाई भेट्न आयो भने यस्तो खुसी लाग्छ नि। आज चाहिँ मलाई मेरो साथी भेट्न आएको छ। हामी चाहिँ एक दिन भेटौँ भनिरहेका थियौँ, फाइनली भेट्ने दिन पनि जुरो। यो क्लिप चाहिँ हिजोको हो। आज चाहिँ म यसलाई एडिट गरेर पोस्ट गर्न लागिरहेको छु। एकदमै खुसी लाग्यो कि ऊ मलाई भेट्नको लागि आयो। साथी रुममा आएपछि त केही त बनाएर खुवाउनु पर्यो भनेर मैले 2वटा करेन्ट चाउचाउ र अन्डा फ्राई गर्नतिर लागेँ। हामीहरूले धेरै मस्ती गऱ्यौँ, टिकटक पनि बनायौँ डान्स गरेर। उसलाई त डान्स गर्न पहिलादेखि नै आउँथ्यो, मलाई भने आउँदैन थियो। मैले कम्तीमा नि 10-12 चोटि टेक लिएँ होला। एकदमै रमाइलो भयो, माहौल नै मिठो भयो। हाँस्दा हाँस्दा मेरो त पेट नै दुखेको थियो। धेरै नै भएको थियो नभेटेको। सबै तृष्णा मेट्ने गरे हामीहरूले चाहिँ मस्ती गऱ्यौँ। काठमाडौँ जस्तो ठाउँमा एक्लै बस्दाखेरि एक्लोपन महसुस हुन्छ। आफ्नो परिवारबाट टाढा बस्दा कोही मान्छे आएर बोले पनि वाउ यो त मेरो आफ्नो मान्छे जस्तो लाग्छ रहेछ। झन् कोही मान्छे मलाई आफ्नो मानेर भेट्न आयो भने त मलाई त एकदमै खुसी लाग्छ। एकदमै खुसी लाग्यो तिमी मलाई भेट्न आएर एकछिन भने पनि हामीले टाइम स्पेन्ड गर्न पायौँ। फेरि पनि भेट्ने मौका जिरिराखोस्।